मौद्रिक नीतिमा उत्पादनशील क्षेत्रमा बढी कर्जा लगानी गर्नुपर्ने नीति ल्याउन ब्याङ्कर्सहरूले नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव दिइरहेका छन् उत्पादन क्षेत्रमा कर्जा प्रवाहलाई प्राथमिकता दिएर आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्नेमा सबैको जोड छ नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष तथा कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल उपाध्याय उत्पादनशील क्षेत्रमा लगानी बढाउने किसिमको मौद्रिक नीति आउनुपर्ने सुझाव दिनुहुन्छ उहाँले कृषि क्षेत्रमा लगानी बढाएर उत्पादनलाई वृद्धि गर्न सके मात्रै अर्थतन्त्रमा सुधार आउने बताउनु भएको छ यसै गरी नेपालमा आउने रेमिट्यान्स ब्याङ्किङ प्रणालीभन्दा टाढा रहेकाले ब्याङ्किङ प्रणालीमा ल्याउनु पर्ने सुझाव उहाँको छ उहाँले उत्पादन क्षेत्रमा जति मार्जिन दियो त्यति बढ्दै जाने बताउनु भएको छ उहाँले ब्याङ्कहरूमा लागू भएको बेसरेट व्यवहारिक नभएको भन्दै मौद्रिक नीति मार्फत सुधार गर्न सुझाव दिनुभएको छ ट्रिप सेक्टरमा पनि खास गरी अब हामीले गर्दाखेरिमा एफडिआईको कुरा गर्ने हो भने मलाई लाग्छ यसपालिको इन्डियामा तिन सय एकतिस बिलियन चाहिँ फर्केको अवस्था छ इन्डिया पाँच वर्षमा जुन ग्रोथ गराएको थियो यसपालि माइनसमा गइरहेको छ अलिक घटेको छ त्यस कारण एफडिआईको हामीले पनि ठुलो आशा गर्ने सम्भावना आउला केस टु केस आउला तर ठुलो सम्भावना किन छ भने ग्लोबल्ली रिसेसन छ प्राइसिङ उनीहरूले उतै पाइरहेको छ त्यस कारणले अहिले हामी जति सजिलो एफडिआई आउँछ भनेर जस्तो लाग्छ इन्डियाको डाटा हेर्दाखेरि पाँच पाँच वर्षमा यसपालि फर्केको छ इन्डियाको नि मर्स र सिङ्गापुरै मेजर चाहिँ एफडिआईको सोर्स हो त्यस कारणले अलिकति यसमा पनि हामीले रिसोर्स म्यानेजमेन्टमा हाम्रो आउने ठाउँ कहाँ हो त अब ग्रथ गर्ने हो भने अब टाइटमै जानु छ बन्डलाई हामीले ग्रिन र अरू एग्रिकल्चर बन्डलाई पनि अझ व्यवस्थित गरेर सेकेन्डरी मार्केटसम्म पनि हामीले जोड्न सक्यो भने क्यापिटल मार्केटमा पनि हामी अलिकति इन्जोय गऱ्यो भने केही खेल्न सकिन्छ कि र रेमिटेन्सको ब्याङ्किङ च्यानलाइजबाट अझ पनि हामी टाढा छौँ यसै गरी विकास ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष तथा मुक्तिनाथ विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत प्रद्युम्न पोखरेल उत्पादनमुखी उद्योग र कृषि उत्पादन तथा प्रशोधन उद्योगमा दिने कर्जाको जोखिम भार मौद्रिक नीति मार्फत घटाउनु घटाउनुपर्ने बताउनुहुन्छ आजको आवश्यकता मलाई हामीलाई चाहिँ आन्तरिक उत्पादनै बढाउनु पर्छ जस्तो लाग्छ तेस, त्यस त्यसको लागि चाहिँ विकास ब्याङ्कको तर्फबाट भन्नुपर्दाखेरि पहिलो नम्बरमा यो उत्पादनमुखी उद्योग तथा कृषि उत्पादन तथा प्रशोधन उद्योगमा दिइरहेको जुन कर्जाहरू छ त्यसमा केही जोखिम भार जुन लगाइया अहिले त्यसलाई हामीले रिभ्यू गरेर कम गर्न सक्यौँ भने

राष्ट्र ब्याङ्कको नीतिमा यो विषय उल्लेख हुनुपर्ने बताउनुहुन्छ सय रुपियाँ रेमिटेन्स आउँदा एक सय चार रुपियाँ पचास पैसा चाहिँ खर्चमा जान्छ यसको मतलब हामीले चाहिँ त्यसलाई सञ्चितमा लगेन भने हाम हामी चाहिँ प्रोडक्टिभ सेक्टरमा लगानी गर्नको लागि पनि अहिले नपुगेको अवस्था छ त्यसको लागि यसलाई चाहिँ अहिले ब्याङ्कहरूले एक पर्सेन्ट थप ब्याज दिइराखेका छ अब यो मोनिट्री पोलिसीबाट कमसे कम त्यस्ता ब्याङ्किङ सेक्टरमा आएका पैसालाई थप दुई पर्सेन्ट ब्याज दिने चाहिँ व्यवस्था हुनुपऱ्यो भन्ने एउटा हाम्रो सुझाव छ अध्यक्ष गोल्यालले पनि विदेशबाट आउने रेमिट्यान्समा प्रोत्साहन गर्न मौद्रिक नीति मार्फत थप दुई प्रतिशत ब्याजको व्यवस्था गर्नुपर्ने बताउनु भएको छ उहाँले नेपालमा विदेशी लगानी ल्याउनको लागि मौद्रिक नीति मार्फत सहज बनाउनु पर्ने बताउनु भयो